अहिले राम्रो देखिएको भनेको कुनै कारणले बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको छ राम्रो भनेको त्यही मात्रै हो अर्थतन्त्रका चारवटा क्षेत्र हुन्छन् उत्पादन क्षेत्र हुन्छ एउटा सरकारको वित्तीय क्षेत्र सरकारी वित्त क्षेत्र एउटा हुन्छ समग्र वित्तीय र मौद्रिक दललाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ यो तेस्रो हुन्छ र चौथो भनेको चाहिँ बाह्य क्षेत्र हो अब आन्तरिक रूपमा सरकारको खर्च हुन सकेन मानिलिउँ वित्तीय प्रणालीबाट कर्जा प्रवाह हुन सकेन उत्पादन क्षेत्रमा उत्पादन हुन सकेन भने यी सबैको असर के पर्छ भने बाह्य क्षेत्रबाट हुने मागमा कम हुन्छ वस्तुको आयात घट्छ सेवाको आयात घट्छ त्यो घटेपछि स्वत के हुन्छ विदेशी मुद्राको सञ्चित बढ्छ त्यही कारणले हो तिनवटा क्षेत्रमा आएको मन्दी तिनवटा क्षेत्रमा आएको समस्याको परिणामस्वरूप चौथो क्षेत्रमा चाहिँ विदेशी मुद्राको सञ्चित बढेको देखिएको छ बढेकोलाई त बढेकै भन्नुपर्छ बढेकै हो तर कहाँबाट बढ्यो त्यसको विश्लेषण गर्नुपर्छ अर्थशास्त्रीले दुई वर्षको बिचमा आयात सरी निर्यात चाहिँ चालिस प्रतिशतले घट्यो अहिलेसम्म अब यो आर्थिक वर्ष सकिँदाखेरि दुई वर्ष अढाई वर्ष अगाडिको भन्दा निर्यात आधा हुने अवस्था मैले छु दुई खर्बभन्दा बढीको निर्यात हुन्थ्यो एक खर्बको वरिपरि निर्यात हुने यो राम्रो हो आयात हाम्रो आयात के हो भने औद्योगिक कच्चा पदार्थ पनि आयात गर्छौँ मेसिनरी पनि आयात गर्छौँ कृषि सामग्री पनि आयात गर्छौँ पर्यटकले उपभोग गर्ने वस्तु पनि आयात गर्छौँ अथवा हाम्रा उत्पादनका सबै व्यवसायहरू आयातमा पनि निर्भर छन् हो अनि त्यो आयात चाहिँ गत दुई अढाई वर्ष यता निरन्तर खुम्चेर पच्चिस प्रतिशतको हाराहारीमा त्यो आयात कम भयो र समग्र व्यापारै लगभग एक चौथाइले खुम्चिँदाखेरि हाम्रो जस्तो सानो खुला अर्थतन्त्र बाह्य क्षेत्रसँग कारोबार गरेर व्यापार गरेर आर्थिक उत्पादन बढाउने अर्थतन्त्रको व्यापार एक चौथाइले खुम्चिँदा अनि देश राम्रो भयो भनेर कुन अर्थशास्त्रीले भन्न सक्छ एउटा विषय दोस्रो विषय जब आयात कम हुन्छ विदेशी मुद्राको माग कम हुन्छ जब आयात कम हुन्छ हाम्रो देशमा विदेशी मुद्राको अनौपचारिक व्यापार पनि हुने हामी सबैलाई थाहा भएकै कुरा हो हुन्डीको चाहिँ बाटोबाट आउने विदेशी मुद्रा कम हुन थाल्यो जाने कम हुन थाल्यो भने सञ्चित अलिकति बढ्ने कुरा हो आयातसँग त्यो जोडिएको हुन्छ दोस्रो कुरा हो तेस्रो कुरा वैदेशिक रोजगारीमा वर्षै पछि हामीले आठ लाख सात लाख मान्छे होइन दुई वर्षमा गरेरै पन्ध्र लाखभन्दा बढी मान्छे त पठाइसक्यौँ त्यो पन्ध्र लाख युवालाई पठाइसकेपछि यहाँ कृषिको उत्पादन घट्यो यहाँ श्रमिक पाइएन यहाँ निर्माणको काम भएन अनि त्यो विप्रेषण आयो त्यसको कारणले विदेशी मुद्रा सञ्चित अलिकति बढ्यो त्यसमा हामीले धेरै खुसी मान्नुपर्ने हो, मा मान्नु हो र अर्को कुरा पर्यटन दस लाख पर्यटक आए यो रेकर्ड होइन योभन्दा अगाडि दुई हजार सम्ममै कोभिड अगाडि नै बाह्र लाख पर्यटक आइसकेका थिए तर त्यो पर्यटकले खर्च केमा गर्छन् उनीहरू कसरी आउँछन् हवाई टिकट कहाँ किन्छन् उनीहरूको होटल बुकिङ कहाँ गर्छन् बुकिङ गरे अनुसार विदेशी मुद्रा तिर्छन् तिर्दैनन् यहाँ आएर अनि कसले उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ लगानीको सम्पूर्ण त्यो उनीहरूको खर्चको लाभ कसले उठाउँछ त्यसको हिसाब नगरिकन त्यसको आमदामीको मात्रै कुरा गरेर केही अर्थ रहँदैन त्यसैमा पनि पर्यटकले जति रकम देशभित्र लिएर आए खर्च गरे त्यसको दोबर त हामी बाहिर जानेले बिताइसक्यौँ होइन अब चालिस खर्ब चालिस अर्ब जति पर्यटकबाट आयो भने असी अर्ब जति त हामी विदेश जानमा खर्च गर्ने भयौँ ठुलो अंश विद्यार्थीमा खर्च गर्ने भयौँ होइन अब महिनाको दस अर्ब हामी बाहिर पठाउने विद्यार्थीमा खर्च गरिरहेका छौँ यो राम्रो हो र बाह्य क्षेत्रका कुनै पनि परिसूचक विदेशी विनिमय सञ्चित बढ्ने बाहेक र रेमिटेन्स बढ्ने बाहेक अरू सूचकको कुनै अर्थै छैन अब रह्यो उत्पादनको कुरा के को उत्पादन बढेछ निर्माणसँग सम्बन्धित उद्योगहरू एक तिहाई क्षमतामा चलाएछन् तपाईँहरूले रिपोर्ट गरिनु भएको छ अरू कतिपय आयातित कच्चा पदार्थमा चाहिँ यहाँ आयात प्रतिस्थापन हुने उद्योगहरूको के भइरहेछ कच्चा पदार्थको एलसी नै खोलेका छैन मेसिनेरी पार्ट पूर्जा मगाउनेहरूले एलसी खोलेका छैनन् अनि त्यो सबै भएको भए त ब्याङ्कको कर्जा पनि त बढ्थ्यो नि त्यही चार प्रतिशतले बढायो होइन ब्याङ्कको कर्जा मूल्य बढेको छ प्रतिशतको वरिपरि ब्याङ्कको कर्जा चार प्रतिशतले बढेको छ भनेपछि त वृद्धि जति पनि ब्याङ्कको कर्जा नबढेको भने त त्यो कन्ट्राक्सन भएको हो नि सङ्कुचन भएको हो नि त्यसैले वित्तीय क्षेत्र सङ्कुचनमा छ निजी क्षेत्रको कर्जा प्रवाह आयातित मेसिनरी कच्चा पदार्थ पुँजीगत सामानको आयात घटेको छ होइन निर्यातको कुरा भइहाल्यो अनि यहाँभित्रका अरू व्यवसायहरू निर्माणसँग सम्बन्धित मात्रै होइन अरू व्यवसाय पनि प्रभावित भएका छन् तपाईँको ढुवानीको व्यवसाय हेर्नुहोस् अब निर्माण नभएपछि बालुवा बोक्ने गिटी बोक्ने ढुङ्गा बोक्ने सिमेन्ट बोक्ने रड बोक्ने भएन आयात कम भएपछि त्यो ढुवानीको चाहिँ व्यवसाय भएन मान्छेको व्यवसायमा काहीँ न काहीँ नोक्सानी भएको छ कसैको पैसा घर जग्गामा फँसेको होला कसैको जग्गा सेयरमा फँस्या होला कसैको पैसा चाहिँ अनधिक रूपमा बाहिर लगेर क्रिप्टोमै फस्या होला यसरी पैसा फसेको कारणले यहाँ आन्तरिक माग छैन त्यसको कारणले मानिसहरूको सेवा लिने क्षमता पनि छैन यसरी हेर्ने हो भने यातायात सेवा र ढुवानी सेवा दुइटै अवरुद्ध भएका छन् अहिले अब तपाईँले अलिकति यसचोटि पानी पर्यो धान अलिकति धेरै फल्यो त्यति नै हो सरकारले मल धेर मल समयमै ल्यायो भने समयमा ल्याउनु भएको छ तर कति कति केजी पुर्याउनु भएको छ कृषकलाई त्यो हिसाब सरकारलाई राम्रोसँग थाहा छ हामीलाई प्रति परिवार शक् कति टन या कति क्विन्टल चाहिन्थ्यो होला मल कति केजीमा बाँडिएको छ त्यसबाट कति उत्पादन वृद्धि भयो भएको भाय भए त्यो जस फेरि सरकारलाई नै दिनुपर्छ अब औद्योगिक उत्पादन घट्दै सेवा क्षेत्रको उत्पादन घट्दै कृषिको मात्रै सामान्य वृद्धि हुँदाखेरि आर्थिक वृद्धि कति हुन्छ चार प्रतिशतको आर्थिक वृद्धि भयो भने ठुलो कुरा हो त्यो पनि दुई प्रतिशतको बेसमा चार प्रतिशत भने ठुलो कुरो होइन अघिल्लो वर्ष सात प्रतिशत भएको भए चार राम्रै हुन्थ्यो सातमाथिको चार त्यसो हुनाले उत्पादन ठिक छैन रोजगारीका अवसरहरू यहाँ सिर्जना भएको भए सबै मान्छे विदेश जाने थिएनन् अनि यहाँ भविष्य देखेको भए चाहिँ लाखौँ युवाहरू जुन अहिले चाहिँ म भन्दैछु शिक्षामा यति खर्च गऱ्यौँ महिनाको दस अर्ब खर्च गरिरहेछु भन्ने त्यो भविष्य देख्ने भएको भए त बाहिर जाँदैन नि त मान्छे त्यसो हुनाले मैले चाहिँ एउटा विषयलाई राम्रो देखेर रा, सरकारले त्यसको आधारबाट अरू राम्रो काम गर्ने अवसर पाएको छ त्यसको सदुपयोग गरोस् राम्रो भयो सबै भएर ढुक्क नबसोस् केही पनि राम्रो भएको छैन सरकारले आफ्नो दायित्व पुरा गरेछ पहिलो कुरा सम्पन्न भएका कामको भुक्तानी दिन सकेका छैन कृषिका अनुदानहरूको भुक्तानी दिन सकेका छैन बिमाको प्रिमियमको भुक्तानी दिन सकेका छैन यो ब्याज अनुदानको कुराहरू धेरै बाहिर आइरहेको छ कार्यक्रमै स्थगित गरिएको छ रोजगार कार्यक्रमहरू स्थगित गरिएको छ अनि कतिपय अवस्थामा प्रदेश र स्थानीय तहमा जाने बजेट पनि पुरा दिन सकिएको छैन अब नयाँ आयोजना कुनै सञ्चालन गर्न सकेको छैन सरकारको राजस्व तिनदेखि चार खर्बले कम हुँदैछ यो वर्ष चौध खर्ब बाइस अर्ब राजस्व उठाउने भनेकोमा चौध त के एघार खर्ब राजस्व उठायो भने बहुत ठुलो कुरा हुँदैछ त्यो तिन खर्बभन्दा बढीका आयोजनाहरू साढे तिन खर्बका आयोजनाहरू नितान्त हाम्रो आफ्नो पुँजीका आयोजनाहरू ती कुनै अगाडि बढ्दै छैनन् अनि त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित उद्योग त्योसँग सम्बन्धित निर्माण सेवा त्योसँग सम्बन्धित यातायात सेवा त सबै कमजोर हुने नै भए यो स्थिति छ वित्तीय प्रणालीमा खराब ऋण बढ्दैछ ब्याङ्कहरू कर्जा दिन हिचकिचाइरहेका छन् ब्याज दर घटाए पनि व्यवसायले कर्जा लिइराखेका छैनन् ब्याङ्कमा पैसा थुप्रेको छ चौध पन्ध्र प्रतिशतले निक्षेप बढ्छ चा। चार या पाँच प्रतिशतले कर्जा बढ्छ अब यस्तो अवस्थामा ब्याङ्कहरूको लगानी असुली गर्न सकिरहेको छैन असुली नहुँदाखेरि नयाँ लगानी गर्न उहाँहरू हिचकिचाइरहनु भएको छ र राष्ट्र ब्याङ्कले पुनर्तालिकरण गर्न दिएको म्याद थपि नरहने हो भने यो असार मसान्तमा धेरै ब्याङ्कहरूको वित्तीय अवस्था अत्यन्त कमजोर हुने स्थिति छ अब यसलाई कसरी राम्रो भन्ने अहिलेको स्थिति यही नै हो सङ्कटमा चाहिँ हामी पुग्दैनौँ मन्दीमा बस्छौँ सङ्कट भनेर अर्थतन्त्र असफलै भइहाल्छ एकदमै ठुलो उथल पुथल हुन्छ होइन तर हामी गहिरो मन्दीतर्फ जाँदैछौँ गहिरो मन्दीतर्फ जाने सङ्केत भनेको के हो भने मूल्य घट्छ सबै चिजको मूल्य घट्दै जाने हो ब्याजदर घट्छ अनि वस्तु र सेवाको माग घटेपछि यी सबै घट्ने नै भए रोजगारीको अवसर घट्छ घट्छ लगानी घट्छ यो त सङ्केत देखिँदैछ दे नि त्यही घटेकोलाई हामी राम्रो मानिराखेका छौँ तर यो चाहिँ मन्दीको सङ्केत हो है उत्पादन घट्ने रोजगारी घट्ने मूल्य घट्ने ब्याज घट्ने यी सबै घट्ने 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 कुराले गहिरो मन्दीतर्फ लान्छ हामी यो आर्थिक वर्ष अझ गहिरो मन्दीमा जान्छौँ कि भन्ने हो मात्रै कुरो के हो भने हामीलाई आयात गर्नुपऱ्यो भने विदेशी मुद्राको अभाव हुँदैन सरकारले आयात खुकुलो गरेर विदेशी मुद्रा सञ्चित अलिकति खर्च गरेर राजस्व बढाउन चाह्यो भने अब चाहिँ सक्छ